राष्ट्रपति विद्यादेवी भंडारी, प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख ओन्सरी घर्ती, उपप्रधानमन्त्रीहरू, मन्त्रीहरू, संवैधानिक निकायका प्रमुखहरू उपस्थित रहेको कार्यक्रममा प्रमुख आयुक्त कार्कीले आयोगको क्षेत्राधिकार बारेमा राजनीतिक नेतृत्व र विधायकहरूबाट परिपक्व र समुचित निर्णय हुने आफूले आशा गरेको बताउनुभयो। हालै जारी भएको नयाँ संविधानमा आयोगको क्षेत्राधिकार संकुचन गरिएको विषय आफैमा पुनः विचारणीय रहेको छ। सम्मान्य प्रधानमन्त्रीज्यूलाई व्यक्तिगत रूपमा मैले विश्वास योग्य, कर्मठ र जुझारु नेताको रूपमा लिएको छु। अतः उहाँ लगायत राजनीतिक नेतृत्व र विधायकज्यूहरूबाट आयोगलाई आगामी दिनमा कस्तो गन्तव्यतर्फ प्रवाहित गर्ने भन्ने सवालमा परिपक्व र समीचीन निर्णय हुनेछ भन्ने मेरो विश्वास छ। उहाँले नयाँ संविधानले आयोगका केही अधिकार कटौती गरेको भए पनि संविधानले सुम्पेको दायित्व निर्वाह गर्न आयोग प्रतिबद्ध भएको बताउनुभयो। भूकम्पबाट तहसनहस भएको नेपाली समाजको पुनर्स्थापना र पुनर्निर्माण गर्न गहन अभिभार रहेको भन्दै प्रमुख आयुक्त कार्कीले पैसा र पहुँचका आडमा जे पनि गर्न सकिन्छ भन्ने अहंकार विरुद्ध आयोग सशक्त रूपमा प्रस्तुत हुने दावी समेत गर्नुभयो। भ्रष्टाचारको शैली वा आधाडा फेरिए पनि यसको समनका निम्ति अझ मेहनत, लगन र रणनीतिक प्रयत्नहरूलाई कार्यरूप प्रदान गर्न आवश्यक छ भन्ने मलाई लाग्दछ। रजत जयन्ती समारोहमा भ्रष्टाचार न्यूनीकरण सम्बन्धी सांस्कृतिक कार्यक्रम पनि प्रस्तुत गरिएको थियो।